हाम्रो चाहिँ अब तपाईँले पुराणहरू भन्ने कुरा कतिसम्म के सुन्नु भएको छ, यो पुराण यज्ञ चाहिँ यो धेरै ठुलो रूपमा देखिन्छ, बुझिन्छ, यो चाहेर पनि लाउन सकिँदैन होइन भन्ने कुरा त्यस्तो गरिन्छ क्या यसलाई। पितृहरूको चाहिँ नाममा चाहिँ श्राद्ध गरियो अहिले भर्खर। हजुर, अब केही श्राद्धहरू केहीजना व्यक्तिहरूले लाउने श्राद्ध बाँकी छ, गर्दै हुनुहुन्छ अब। हजुर हजुर, अब एकछिनपछि हामी त्यो मण्डप तयार गरेर भरेदेखि चाहिँ फेरि अब सुरुवात गर्छौँ। हजुर, र हाम्रो सात दिन लगातार हाम्रो हुँदै जान्छ। हजुर, अनि हाम्रो चाहिँ 24 गते चाहिँ समापन हुन्छ। हुन्छ हजुर, हजुरलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारी दिनुभएकोमा डिटेल तरिकाले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सप्ताह पुराण पूजाको हेलो एभ्री वान, वेलकम ब्याक टु अल अफ यु इन माई ब्लग भिडियोज। आज म दोभान खोलामा आएको छु। यहाँनिर सप्ताह पुराण पूजामा हामीलाई निम्ति थियो, त्यो भएकोले गर्दा म आज यहाँ उपस्थित छु। आजको दिनदेखि यहाँ सप्ताह पुराण पूजा भइरहेको छ, सुरु भइरहेको छ 7 दिनसम्मको लागि। तपाईँहरूलाई म दृश्य देखाउन चाहन्छु। यहीँनिर हो सप्ताह पुराण पूजा भइरहेको, यो दोभान खोलानिर हो। आजदेखि सुरु भइरहेको छ 7 दिनसम्मको लागि। योभन्दा अगाडि म आएको थिएँ 5, उहाँहरूले चाहिँ ढुङ्गामाथि बसेर पूजा गरिरहेको हेरिरहनु भएको छ। 5 गते 8 गते खास्तै थियो रहेछ, तर म गलत समयमा चाहिँ आएको थिएँ। अनि 8 गते पनि 8 गते थियो खास चाहिँ यो, तर त्यहाँ फेरि अलिक घटना घटेकोले गर्दाखेरि सार्नु भएको थियो। र आजको मितिदेखि यो सप्ताह पुराण पूजा चाहिँ यसरी सुरु भइरहेको छ दोभान खोलानिर। तपाईँहरूलाई म दृश्य देखाउन चाहन्छु दोभान खोलाको। यो हो दृश्य दोभान खोलाको। अहिले चाहिँ यहाँ पूजा गरिरहनु भएको छ। चारैतर्फी चारैपट्टि म तपाईँहरूलाई दृश्य देखाउँदैछु दोभान खोलाको। यहाँनिर यसरी यता परबाट यो बत्ती ल्याउनु भएको छ, उहाँहरूले पारिघरबाट तार टागेर ल्याउनु भएको छ राति बत्ती बाल्नुको लागि। बास पनि बस्नुहुन्छ उहाँहरू, नाचगान प्रोग्रामहरू पनि हुन्छ यहाँ रातिखेरि। यसरी यहाँ बस्ने व्यवस्था बनाउनु भएको छ, यसरी टेन्ट सेन्ट टागेर सबै व्यवस्थित बनाउनु भएको छ बस्नुको लागि। चेयरहरू कुर्सीहरू छ। पूजा चाहिँ कति दिनसम्मको लागि खास थियो? 7 दिनसम्म। हजुर, यहाँ नाचगान पनि हुन्छ कि बेलुका बेलुका? हजुर, माथि जस्तै माथि पनि हाम्रो भएको थियो नि सप्ताह पूजा, त्यहाँ पनि सक्थ्यो। यहाँ बेलुकाखेरि बस्ने व्यवस्था पनि बनाउनु भएको रहेछ नि। तपाईँहरूले दृश्य यस दृश्यमा देख्न सक्नुहुन्छ, सप्ताह पुराण पूजा चाहिँ आजदेखि सुरु भएको छ दोभान खोलानिर। अघि हजुरहरूलाई मैले जानकारी गराइसकेको छु, यसरी व्यवस्थित तरिकाले
काली उहाँहरूले यहाँनिर बनाउनु भएको छ बस्ने ठाउँ, राति हेरी उहाँहरू यहीँ बास पनि बस्नुहुन्छ, बस्ने ठाउँ यहाँनिर बनाउनु भएको छ उहाँहरूले। पूजा चाहिँ यहाँ अगाडि भइरहेको छ, त्यहाँनिर म जानेछु पूजा हुँदै गरेको ठाउँमा। यहाँ चाहिँ खाजा नास्ताको व्यवस्था छ, खाजा नास्ता अहिले भयो मैले खाइसकेँ, उहाँहरूले खाजा नास्ता यहाँनिर चाहिँ सेवा गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ, दिने गर्नुहुन्छ, यस्तो छ यहाँनिर। र यहाँनिर फेरि क्लिन गर्ने ठाउँ हो यो, भाडा भाडा धुने ठाउँ यहाँनिर यसरी देख्न सक्नुहुन्छ हजुरहरूले तपाईँहरूले। यो चाहिँ दोभान खोला नदी हो, अघि हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। ऊ त भाँडा सब्जी छ ऊ त्यहाँ चाहिँ पकाउनु हुँदैछ। लु रान जानु न, व्यवस्थित तरिकाले यहाँ राख्नुभएको छ, ठ्यान बनायो यो। त्यहाँनिर देख्न सक्नुहुन्छ साउन्ड सिस्टम, लाइट, यहाँनिर सुत्ने व्यवस्था यसरी बनाउनु भएको छ उहाँहरूले। तपाईँहरूले यस दृश्यमा देख्न सक्नुहुन्छ यो मेरो भिडियो ब्लग मार्फतबाट यसरी मजाले टेन्ट बनाउनु भएको छ उहाँहरूले। बस्नु हुँदो रहेछ, पूजा चाहिँ आजदेखि सुरु मैले हजुरहरूलाई अघि भनिसकेको छु, जानकारी गराइसकेको छु। देख्नु सक्नुहुन्छ यस दृश्यमा यसरी सुरु भइरहेको छ। निम्तु आएको थियो निमन्त्रणा, यहाँ मैले के गर्नुपर्छ हजुर? हजुर हजुर, अब यहाँ मैले अब यो पछि दुईवटा श्राद्ध हुनेवाला छ, दुई घन्टासम्म अब लाग्न सक्छ। त्यहाँबाट हामी पुराणतिर आउँछौँ, पहिले वेशस्थान बनाउने काम हुन्छ, अनि पुराण भाषा हुने कुराहरू हो त्यो हजुरहरूले सुन्ने हो। अब यसमा चाहिँ दर्शक भएर हेरिदिने यति मात्रै हो, हेर्ने मात्रै काम, अहिले अहिलेलाई हेर्ने मात्रै हो। अनि यो पाउने पनि अब खासै त्यति अब कसरी गर्छन् भन्ने कुरा एउटा जानकारी मात्रै हो यो, होइन? अब बाधक हुँदा चाहिँ विभिन्न कथाहरू आएर पनि सुन्ने कुराहरू हुन्छ। अब यसमा चाहिँ हेर्ने मात्रै, अब सामान्य श्राद्ध मात्रै चलिरहेको छ, अनि हजुरको कहाँबाट आउनुहुन्छ? म माथिमबाट, यो सोध्ने कुरा त थिएन हजुर। हजुर हजुर, अन्त सोध्नु पर्छ नि, म माथिमबाट नै हो। हजुर हजुर, निम्ता गएको थियो र हजुर हजुर आइयो, होइन? हजुर हजुर, माथिम नै हो। हजुर, औसन राई जिर्ने भनेर त चिन्नुहुन्छ होला, उहाँकै म छोरा हो। हजुर, जिर्ने दिलकुमार हो, खासै दिलकुमार राई हो।
हजुर यो चाहिँ हाम्रो आर्मी हो आर्मी नै होइन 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 हजुर होइन हजुर लानुहोस् यो हाम्रो कसको सम्झनामा चाहिँ यसरी हाम्रो चाहिँ श्राद्ध गरिरहेको छ काफले खड्का काफले बन्दु सबैको हाम्रो एउटा गोत्र हुन्छ काफले खड्काको त्यो गोत्र भित्रको मान्छेहरु सबै आएर काफले खड्काले चाहिँ यो गराएको म चाहिँ यो भन्दा अगाडि पनि म चाहिँ मिस के रे 8 गते थियो रहेछ खास चाहिँ तर म 5 गते भनेर आएको थिएँ फेरि म चाहिँ नि अब यस्तो चासो लाग्छ फेरि मलाई थाहा पनि थिएन यहाँ फेरि हाम्रो हिजो अस्ति यहाँ एउटा पुरान मासतिर सक्यो स्कुल मासतिर यहाँ मलाई अलिक राम्रोसँग जानकारी भयो त्यति राम्रोसँग चाहिँ पुरा चाहिँ भएन त्यही पनि आधी सरोभन्दा बेसी भयो जानकारी अनि जिज्ञासा पनि चासो पनि लाग्छ मलाई चाहिँ यस्तो यहाँनिर अब राम्रो होस् शुभ कार्य होस् अशुभ कार्य होस् जान उपस्थित हुनु मन लाग्छ र मैले तपाईँहरूलाई त्यही भएर सोधेको यहाँ चाहिँ अब मलाई थाहा छैन म चाहिँ एउटा निमन्त्रणा भएकोले गर्दा है यहाँ उपस्थित भएको हो हजुर स्वीकारको लागि आएको हो र हजुर मैले चाहिँ के गर्नुपर्छ भनेर अब मलाई थाहा छैन त्यही भएर हजुरहरूलाई मैले सोधेको हजुर श्राद्ध भन्ने हजुर गर्दैछु मैले यो सकिसके पुराण चाहिँ आजदेखि सुरु हुन्छ कि हजुर अहिले यो भनेपछि कति घन्टा पछाडि सकिएला यो चाहिँ अब 2 घन्टा लाग्छ यो पछाडि पनि अरू 2 घन्टाको काम छ हजुर अनि त्यो सकिसकेपछि पुराणमा लागिन्छ बेसस्थान भन्ने कुरा हुन्छ अनि यहाँनिर व्यवस्थित बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ नाचगान पनि हुन्छ कि बस्ने मान्छेहरू हजुर नाचगान पनि हुन्छ कि के हो माथि जस्तै भजन कीर्तन अब यो हाम्रो चाहिँ अब तपाईँले पुराणहरू भन्ने कुरा कतिसम्म के सुन्नु भएको छ यो पुराण एक चाहिँ यो धेरै ठुलो रूपमा देखिन्छ यसलाई बुझिन्छ यो चाहेर पनि लाउन सकिँदैन होइन भन्ने कुरा त्यस्तो गरिन्छ क्या यसलाई अनि यो मौकाले कोही चान्सले कोही उसले मात्रै सौभाग्यले मात्रै लाउने कुरा हो यो र यहाँ आएर यो सबैले यो पाठ श्रवण गर्ने भनेको सुन्ने मौका पनि हुँदैन लाउने त अलग कुरा भइहाल्यो होइन अनि त्यस्तो सामान हो एउटा राईलाई त अब हजुरले यो भने मैले होइन त यो मौकाकै कुरा रहेछ लाउनेलाई त अब ठुलो राम्रो मानको कुरा रहेछ सुन्नेलाई पनि सौभाग्यको कुरा रहेछ मेरो बजूले भन्ने गर्नुहुन्थ्यो किनभने मेरो बजे अहिले त हुनुहुन्न स्वर्गीयवास भइसक्नु भएको छ उहाँले पनि अब जानुहुन्थ्यो अरे सुन्नुहुन्थ्यो अरे एकदम उहाँलाई चाहिँ इन्ट्रेस्ट लाग्थ्यो अरे चासो लाग्थ्यो अरे जानुहुन्थ्यो अरे हरेक निमन्त्रणामा जानुहुन्थ्यो अरे कुनै दिन पनि छुट्याउनु हुन्न थियो अरे उहाँलाई चाहिँ एकदम सुन्नु मन लाग्थ्यो अरे उहाँले धेरै राम्रो हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले अहिले त हुनुहुन्न उहाँ हाम्रो साथमा अनि त्यो चाहिँ मलाई याद आयो क्या याद आउँछ अनि त्यहाँबाट यो जस निमन्त्रणा आएको भएकोले गर्दाखेरि म अहिले हालसाले पाहाडघरमा छु अहिले यहाँ चाहिँ विशेष कामले आउँछु म घरतिर निस्किन्छु अनि प्रायः जस्तो चाहिँ म उतै सहरबजारतिरै बस्छु हजुर धरान हजुर हजुर उतैतिर हुर्किएको जन्मेको त यता हुर्किएको उता रहनसहन बसाइ उतै लुवाइ खुवाइ उतैतिर वातावरणमा चाहिँ घुलमिल भएको छु उतैतिर टिक्छु विशेष गरी अनि यतातिर आएको बेला चाहिँ मलाई राम थाहा नभएकोले गर्दा चाहिँ मैले हजुरहरूलाई यसरी प्रश्न गरेको सोधेको र मैले चाहिँ के गर्नुपर्छ अब यसरी निमन्त्रणा हुँदाखेरि उपस्थित हुँदाखेरि र कसरी यो चाहिँ मनाइने गरिन्छ र त्यही भएकोले गर्दा चाहिँ थाहा नभएकोले गर्दा हजुरहरूलाई मैले यसरी सोधेको हजुरहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारी दिनुभएकोमा धन्यवाद आग्लो घुस्काउनु हुँदैन दाजु पतङ्ग बनाएर सेलाउनु मिल्दैन आग्लो घुस्काउँदा घुस्काउनु अब त्यहाँ जुन बाँकी रहेको अरू पानी छ नि यो पानी यो दियो किन मिलाइँदैन भने यो दियो दुनोमा राखेर कपालमा राखेर घर गरेर सेलाइन्छ है त्यसलाई दुनामा त बर्तन छैन जति लेख्नु सफा भाइ
यो अहिले उभो चाहिँ छ कति गाह्रो होइन छ नि त अनि यसलाई के गरौँ अब आफ्नो पिण्ड उठाउनु ल आफ्नो आफ्नो उठाउ है अरू तपाईँ दिनुहुन्छ हामी सल्लाह हामी राखेको जिन्छौँ अनि तपाईँ सबैको तपाईँहरू कोही आफू श्राद्ध गर्नुहुन्छ कोही छिन्नेतिथिको श्राद्ध गर्नुहुन्छ अर्को श्राद्ध बाँकी छ यदि यो तीर्थ श्राद्ध मात्र गर्ने हो भने चाहिँ यो फेरि खाने हो बेदी सिक्दैन बेदी अर्को नम्बरमा खानु पाल्वा र पिण्ड मिसाउनु मिल्दैन पक्रेर बस्ने हो गाईको अरू गर्छ नि सबै भएर सेलाउनु अनि सबै भएर देशन गर्ने सबै भएर माथि हजुर हजुर जिर्ने भन्ने चिन्नुहुन्छ होला नि जिर्ने सिलमणि हजुर उसीको छोरा म हाम्रो त यस्तो छ त आउँदैछ खानेकुरा भयो चियाहरू भगवान्
हिन्दी पूजा सकिसकेको छ अब यहाँ अब चाहिँ पुराण पूजा हुन्छ अब यता यो सकिसकेपछि यो सकियो तर यता चाहिँ सुत्ने व्यवस्थाहरू छ मैले अघि हजुरहरूलाई जानकारी गराइसकेको छु देखाइसकेको छु फेरि एक चरण तपाईँहरूलाई म देखाउँछु यहाँ बस्ने सुत्ने ठाउँहरू व्यवस्थाहरू उहाँले बनाउनु भएको छ मजाले एकदम धेरै मजाले बनाउनु भएको छ स्ट्यान्डर्ड तरिकाले उहाँहरूले जान्दो बुझ्दो सक्दो उहाँहरूको दिमागले भ्याइहाल्छ र उहाँहरूले बनाउनु भएको छ यसरी यहाँ चाहिँ महिला चाहिँ यहाँनिर बस्नुहुन्छ अनि हो हजुर होइन हजुर यो गुरुहरूको तल्लो क्याम्प यो गुरुहरू बस्ने क्याम्प हो यो होइन हजुर हजुर यतापट्टि यतापट्टि अब हाम्रो मण्डप बन्दैछ यो चाहिँ यहाँ मन्दिर हो हजुर यहाँ चाहिँ गुरुहरू राखेर हाम्रो मेन मण्डप यहाँ बन्छ अनि यहाँ चाहिँ श्रोताहरू बस्ने ठाउँ यहाँ हजुर नेपालमुनि अनि यहाँ चाहिँ हाम्रा आगन्तुक पाहुनाहरू हजुरलाई चाहिँ राख्ने क्याम्प हो यो हजुर होइन पाहुनाहरूलाई राख्ने काम क्याम्प हो अनि त्यस पछाडि उतैबाट जाउँ उता मासु अनि हाम्रो चाहिँ यहाँका भाइहरू बस्ने क्याम्प हो यो सुत्ने बस्ने यहाँबाट राम्रो हुन्छ नि यहीँबाट हजुर यो सुत्ने बस्ने हाम्रो भाइहरू बस्ने क्याम्प हो यो भाइहरू बस्ने क्याम्प हजुर एकदम व्यवस्था तरिकाले जान्दो बुझ्दो सक्दो दिमागले भ्याइअनुसार बनाउनु परेछ अनि अब हाम्रो चाहिँ पाहुनाहरूलाई अब आउने इष्टमित्रहरूलाई खाजा खुवाउने खाजा ठाउँ यो हजुर है खाजा खुवाउने ठाउँ यो हो अनि तपाईँको हाम्रो यो किचन हो हजुर हाम्रो चाहिँ यहाँ अब सामान्य जे जति बन्छ खाने पदार्थहरू भन्ने यो किचन हो होइन अनि यो चाहिँ हाम्रो यो स्टोर रुम हो स्टोर हाम्रो चाहिँ यो हाम्रो चिजबिजहरू फलफुलहरू सबै कुराहरू पूजा सामग्रीहरू सबै राख्ने हाम्रो यो स्टोर रुम हो यो हजुर हाम्रो यो आफ्नो जिम्मेवारी छ यहाँ हजुर भाइहरूको आफ्नो छ आफ्नो पाटो छ यहाँ हजुर सामानको रेखदेखमा अनि तपाईँको हाम्रो खानेपानी अब यो चाहिँ हाम्रो खानेपानी हो हजुर होइन यो चाहिँ भाडा राख्ने भयो यो होइन अब यस्तै यस्तै छ र हाम्रो शौचालय चाहिँ अलिक तल छ यहाँनिर हजुर यहाँ तलतिर छ शौचालय बनाएका छौँ हजुर अनि यस्तै यस्तै छ हजुर अब हाम्रो आज उहाँले सुरुको कार्यक्रम छ आजदेखि होइन हजुर अब भरेबाट चाहिँ हाम्रो सुरुवात अब पुराण चाहिँ सुरुवात हुन्छ हजुर अब हाम्रो चाहिँ पहिलो चरणको श्राद्ध पितृहरूको चाहिँ नाममा चाहिँ श्राद्ध गरियो अहिले भर्खर हजुर अब केही श्राद्धहरू केहीजना व्यक्तिहरूले लाउने श्राद्ध बाँकी छ गर्दै हुन्छ अब हजुर अब एकछिन त्यसरी हामी त्यो मण्डप तयार गरेर भरेदेखि चाहिँ फेरि अब सुरुवात गर्छौँ हजुर र हाम्रो सात दिन लगातार हाम्रो हुँदै जान्छ हजुर अनि हाम्रो चाहिँ 24 गते चाहिँ समापन हुन्छ हुन्छ हजुर हजुरलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारी दिनुभएकोमा डिटेल तरिकाले अनि यो चाहिँ मैले अघि हजुरहरूलाई देखाइसकेको छु मैले एक चरण फेरि उहाँले चाहिँ मलाई डिटेल साथमा राम्रो तरिकाले उहाँले जानकारी गराउनु भयो गराउनु भइसक्नु भएको छ यहाँनिर उहाँहरूले व्यवस्थित तरिकाले यहाँनिर चाहिँ दोभान खोलानिर चाहिँ दृश्य तपाईँहरूलाई अघि मैले योभन्दा अगाडि पनि देखाइसकेको छु भिडियोमा फेरि एक चरण तपाईँहरूलाई म देखाउँछु यो चाहिँ दोभान हाम्रो यो चाहिँ स्थल देखिन्छ माथि टर्लक्कै देखिन्छ त्यहाँ ओर्लेपछि डिलबाट हेर्दाखेरि हजुर कहाँ भन्नु पर्दैन हजुर होइन
अब त्यहाँबाट टर्लकै देखिने ठाउँ भएको छ. राति आए पनि बत्ती सत्ती बलेको हुन्छ, सबै कुरा अब बाना बाजा बजेका हुन्छन्, यसो उसो देखिन्छ. धेरै टाढा छैन, लगभग हामी गाडीबाट ओर्लेर पनि अब हिँड्नेका लागि 5 मिनट, अलिकति बुढापाकाहरूका लागि अशक्तका लागि 15 मिनट हजुर समय लाग्छ. अब हामीले चाहिँ यातायातका साधन ल्याउनु पर्दाखेरि डाँडाहरूको अन्तिम टर्निङ हजुर निरम राईको घर छेउ पल्लो डाँडामा राखेर झर्न सकिन्छ. डाटल भन्ने चाहिँ यता मास्तिर हो, यो जुन मैले पोइन्ट आउट गरिरहेको छु, मैले फिङ्गरले माथि त्यो एउटा पोल देखिरहेको छ, जुम गरेर पनि म यहाँ देखाउँदैछु हजुरहरूलाई. यसरी यो ठ्याक्कै यो डाँडानिर पर्छ, त्यहाँनिर उहाँले चाहिँ अहिले यो भन्दा अगाडि बताउनु भयो. भोलि आउँदैन जानु कि एकछिन बाइकमा जाने होइन भोलि किन आउनु भोलि भोलि आउनु न गएपछि अलमल हुन्छ कि बस्नु न यो ठ्याक्क सुरु हुन्छ ओर्सन जानु अब यहाँ त्यो बत्ती एकछिनको डियङ्गल एकछिन डियङ्गल किन कनेक्सन खुस्क्याउनु हो त्यही तार खुसिएर भुइँमा झारु न ओए भाइ ओए आमे ओए कुरा सुन्नु तपाईँहरू त्यहाँ सर्दिनु पर्छ सबै लगाएर थालेको यहाँ दालमा नयाँ हाल्नु हुन्छ अहिले त्यसमा आगो लाउनु भयो नि त्यसो हजुर मलाई थाहा छैन राम्रोसँग. म चाहिँ लगभग डेढ वर्षको हुँदाखेरि लगभग बित्नु भएको रहेछ मैले जान्दा म बुझ्दाखेरि चाहिँ म चाहिँ तात यसरी घिस्री हिँड्दै रहेछु त्यसै गर्नु. अब म चाहिँ जहाँ त्यति बेला मलाई जब थाहा थियो त्यहाँदेखि पछि करिब 27-28 वर्ष भयो म बाहिर बाहिर छु. हजुर यति परिचित अब भएन भनौँ उति भएन हजुर. हाम्रो पनि खुब आउजाउ हुन्थ्यो त्यो मित्री साइनोहरू पनि हो त्यो फुकुहरू नि फुकु बिरबहादुरसँग बिहे भएको थियो नि टाकाले टोल्नु हजुर हजुर
तपाईहरुले देख्न सक्नुहुन्छ यो सप्ताह पुराण पूजाको सप्ताह पुराण पूजाको चाहिँ यो दृश्य हो राति खेरिको साँझ खेरिको अहिले तपाईँको 5:45 गएको छ अहिले बत्तीहरू चलामल्ल बालिसक्नु भएको छ बालिरहनु भएको छ यहाँनिर अझै पूजा गर्नुको लागि रेडी गरिरहनु भएको छ यहाँनिर मन्दिर बनाउनु हुँदैछ यहाँनिर अझै लगभग सकिएको छैन काम अब सकिने बेला भएको छ यहाँनिर काम Thank you.
राति बत्ती बालिसकेपछि यस्तो दृश्य देखिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ झलमल्ल बत्तीको दृश्य। म डाँडामा छोडेर यहाँ चाहिँ भिडियो बनाइरहेको छु, ढुङ्गा माथिको चुचुरो माथि बसेर। कडा नभएको नि त अब त्यसले खोलाएर बस्छ ल। जुम गरेर देख्न चाहन्छु उहाँले चाहिँ बत्ती चाहिँ बत्तीको व्यवस्था गर्नु हुँदैछ। उहाँले यता र उति चाहिँ लाइटहरू बाल्नुहुँदैछ। यो मेरो ब्लग भिडियोज हेरिसकेपछि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै अर्को नेक्स्ट ब्लग भिडियोज चाँडै ल्याउने वाचा गर्दै तपाईँहरूको शुभ दिन शुभरात होस् भन्दै यहीँनिर यो मेरो ब्लग भिडियोज एन्ड गर्न चाहन्छु। हस्त सबैजनालाई धन्यवाद। थ्याङ्क यू।